तपाईँ आफै गृहमन्त्री हुँदा देशमा स्थानीय निकायको चुनाव भएको थियो, 19 वर्षपछि फेरि स्थानीय तहको त्यसमा चुनावको घोषणा भएको छ। त्यति बेला गृहमन्त्रीको हैसियतमा चुनाव गराएको व्यक्तिको हिसाबले यो चुनावको घोषणाले कसरी लिनुहोस्? मैले सामान्य रूपमा लिएको छु, चुनाव हुनु पर्थ्यो, आजभन्दा धेरै अगाडि हुनु पर्थ्यो। अहिलेसम्म 4 चुनाव त भइस हुनै पर्थ्यो अरू, त्यस भएर मैले चाहिँ सामान्य रूपमा लिएको छु। एउटा नागरिकले आफ्नो अधिकार प्रयोग गर्दा जसरी सोच्दछ र राज्य सञ्चालन गर्ने ठाउँमा पुगेका उपल्लो तहका नेतृत्वी व्यक्तिहरूले कसरी सोच्दछन्, म यो दुवै किसिमले सोच्दछु। ठिकै सामान्य रूपमा लिएको छु। मानिसहरू चर्चा परिचर्चा गर्छन् र मिडियामा कहिले कहिले रिपोर्ट पनि आउँछ, यहाँले पढ्नु पनि हुन्छ। त्यति बेला भान्डर गौतमले चुनावमा चाहिँ शक्ति प्रयोग गरेर आफ्नो पार्टीले जिताएको भन्ने आरोप हुन्छ, तपाईँ के भन्नुहुन्छ? 19 वर्षपछि त्यो चाहिँ त्यो कति गलत कुरा थियो भने, त्यो मानिसहरूले पराजयलाई स्वीकार नसक्दाखेरि लगाएको आरोप हो। मलाई त्यस बेला निर्वाचन आयुक्तले मेरो मन्त्री निवासको डेरा र सिंहदरबारभन्दा बाहिर जान प्रतिबन्ध लगाएको थियो, कहीँ जान नपाउने थियो। के स्थानीय तह त सबै देशव्यापी रूपमा भइरहेको थियो चुनाव, त कहीँ नजाने भनेर भनेको थियो। म एक दुईपटक गयो, उनले सचेत गराए, लिखितै रूपमा सचेत गराए, प्रत्येक दिन संसदमा हाजिर गराउने काम पनि त्यस बेलाका सभामुख रामचन्द्र पौडेलले गराउनु भयो। र नेपाली काङ्ग्रेसले एउटा इस्यु उठाइरहन्थे प्रत्येक दिन, यो गृहमन्त्रीले जवाब दिनु पर्थ्यो र सभामुखले जवाब दिनुको निम्ति उहाँले रुलिङ गर्नुहुन्थ्यो। म त्यस्तो अवस्थामा थिएँ, त्यस भएर यो शक्ति प्रयोग गर्यो भनेर भन्ने कुरा बिल्कुल गलत हो। र त्यस बेला मैले पहिलेदेखि भइरहेको गृह सचिव भएर काम गरिसकेको व्यक्ति र मैले एउटा मात्रै काम गरेका थिएँ त्यस बेला चुनावभन्दा अगाडि। आइजिपी अच्युत कृष्ण खरेललाई सरुवा, अर्को ठाउँ सरुवा गरेर त्यसमा एआइजिपी दुर्गबहादुर प्रधानलाई मैले ल्याएको थिएँ। त्यो पनि मैले सबभन्दा पहिले पार्टीबाट पाएको जिम्मेवारी स्थानीय निकायको निर्वाचन गर्ने थियो, त्यो निर्वाचन गर्नको निम्ति प्रस्ताव राखेँ। तपाईँ सुरक्षा दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर अच्युत खरेलले सुरक्षा दिन सकिन्न भन्नुभयो। यदि सुरक्षा दिने स्थिति भयो भने सेनाबाट पनि हामीले लिएर चुनाव गराउनु पर्ने स्थिति आयो र त्यसो गर्न सेना तयार भयो भने के गर्नुहुन्छ भनेपछि, त्यसो भए मैले पछिबाट जवाब दिन्छु भनेर 2 टाइम लिएर जवाब दिँदा, त्यस बेला चाहिँ 1 अरबभन्दा बढी पैसा चाहिँ लाग्छ भनेर भने, जब कि 30-35 करोडमा त्यो काम चाहिँ त्यस बेला सम्पन्न भएको थियो। भनेपछि यिनी जम्मै कुराहरूको आधारमा मैले चुनाव घोषणा गरेँ। मलाई अनेक किसिमका चाहिँ आरोपहरू लगाउँछन्, त्यो झुटो कुरा हो। त्यस बेला नेपाली काङ्ग्रेसको कुशासनको विरुद्ध जनतामा भावना थियो, त्यहाँ निष्पक्षता चाहिँ कायम भयो, त्यति हो। यो पक्षपात चाहिँ कहीँ भएन, धाँधली कहीँ हुन पाएन, अब कतिपय ठाउँमा चाहिँ हुँदै भएन भनेर भन्न सकिन्न, तर उनीहरूलाई नियन्त्रण गरियो। अब कति ठाउँमा त निर्वाचन आयुक्तले नै निर्वाचन उहाँले पटक पटक चाहिँ रद्द गरिदिनु भयो, अनि पटक पटक रद्द गर्दाखेरि पनि पटक पटकै फेरि पनि चाहिँ एमाले जित्यो। धादिङमा निर्वाचन आयुक्त, त्यस बेलाका निर्वाचन प्रमुख आयुक्तको चाहिँ घर धादिङ पर्छ, उहाँको गाविसमा नेकपा एमालेको उम्मेदवारले जिते, उहाँले त्यसलाई रद्द गरिदिनु भयो। अर्को पटक आफै उपस्थित भएर म त्यहाँ आएको भनेर भन्नु, त्यस गर्दाखेरि पनि एमाले जिते। यस्तो स्थिति थियो भने देशको अरू ठाउँमा पनि स्थिति त्यस्तै भयो। गृहमन्त्रीको हिसाबले त्यति बेलाको कुरा सम्झाउँदाखेरि यहाँलाई के लाग्छ, एमाले शानदार ढङ्गले चुनाव जित्दैछ भन्ने पूर्व आकलन अथवा पूर्व सूचना त्यस्तो केही महसुस भएको थिएन? भएको थिएन। अघिल्लो पटक निर्वाचन 2049 सालमा भएको थियो, त्यो 49 सालमा भएको निर्वाचनमा 6 जिल्ला विकास समितिका सभापति हाम्रो पक्षमा थियो, अरू गाविसमा चाहिँ थियो, केही नगरहरूमा थियो, मात्र अधिकांश ठाउँमा हामी पराजित भएका थियौँ। र त्यस बेला स्थिति त्यस्तो थियो र त्यो निर्वाचनबाट राष्ट्रव्यापी रूपमा जनता सन्तुष्ट थिएन,
किनकि त्यहाँ अनेक किसिमका क्रियाकलापहरू सञ्चालन भएको थिए र नेकपा एमालेमा लाग्ने व्यक्तिहरूलाई झुटा मुद्दा लगाएर सताउने काम व्यापक रूपमा भएको थियो। यतिसम्म कि नेपाली काङ्ग्रेसका नेताहरूले मलाई भोट नहालेको भनेर भोट नहाल्नेहरूलाई पनि कारवाही गरेका थिए सरकार भएको बेला। र त्यो अत्याचार थियो, त्यो अत्याचारको विरुद्धमा जनतामा भावना भड्किरहेका थियो। त्यस्तो बेलामा नेपाली काङ्ग्रेसको विकल्पमा नेकपा एमाले बाहेक अरू पार्टी नै थिएन। त्यस भएर काङ्ग्रेस प्रतिको जो आक्रोश हो त्यो आक्रोश पोखियो गएर सकारात्मक ढङ्गबाट नेकपा एमालेमा काङ्ग्रेसको विरुद्धको भावना, त्यसले गर्दाखेरि त्यस बेला नेकपा एमाले शानदार जित हासिल गर्यो र जितिसकेपछि नेकपा एमाले जसरी गर्न पर्ने त्यसरी पनि काम गर्यो। चुनाव जितेपछि केही पनि भनेन, एउटा सभामा मनमोहन अधिकारीले धन्यवाद छ गृहमन्त्रीलाई, उहाँले निष्पक्ष निर्वाचन गराउनु भयो भनेर भन्नुभयो। म उप प्रधानमन्त्री भएर शुभकामना लिन हाम्रो त्यस बेलाको पार्टी अध्यक्ष मनमोहन अधिकारी कहाँ गएँ। सिधै उहाँ शपथ ग्रहण गरेपछि सिधै उहीँ कहाँ गए र उहाँले के भन्नुभयो भने तपाईँले अरू केही नगर्नुहोस्, निर्वाचन गराउनुहोस्। यो निर्वाचन जनताको अधिकार हो, नेपाली काङ्ग्रेसले गराउनु हुन्न भनिरहेको छ, उसले गराएन र तपाईँले गराउनुहोस्, त्यति भए पुग्छ मैले चाहिँ बुझेको भनेर भन्नुभयो। त्यसपछि म सोझै महासचिव कहाँ गएँ, महासचिव माधव नेपालको हुनुहुन्थ्यो, उहाँसित सँगै दे अहिलेका हाम्रा पार्टी अध्यक्ष हाम्रो केपीहरू पनि बस्नुभएको थियो। ल शुभकामना लिन आएँ म त भनेपछि उहाँहरूले चाहिँ भन्नुभयो, पहिला केपीहरूले भन्नु, त्यसमा सबभन्दा पहिले आइजिपीलाई हटाएर देखाउनुहोस् भनेर भन्नुभयो। मैले माधव नेपालतिर भने, फर्केर भने, माधव नेपाल पार्टी महासचिव भएको हुनाले उहाँले यसो भन्नुहुन्छ, सोधेको त उहाँसित होइन तपाईँसित हो, तपाईँको विचार के छ भने त्यो मेरो पनि विचार त्यही हो, साँच्ची हो कि मलाई चाहिँ यो के भन्छ यसले भनेर बुझ्नुको निम्ति तपाईँले भने हो भनेर भन्नुभयो। मैले भने सोद्धाखेरि उहाँले हो मैले साँच्ची भनेको गर्नुहोस्। अब धेरै कुरा हुनै पाएन त्यहाँ र हाम्रो अहिलेको अध्यक्ष हाम्रो केपी ओलीले यो पनि भन्नुभयो, तपाईँले मलाई चाहिँ गृह सचिव फेर आइजिपी फेरेर चाहिँ काम गर, तैँले यसो गर भनेर भन्नुभयो। त्योभन्दा पहिले केपी ओली सरकारमा हुनुहुन्थ्यो, अहिले चाहिँ गरेर देखाउनुहोस् भनेर पनि भन्नुभयो। मैले कति दिनभित्रमा गर्ने भने 15 दिनभित्रमा, आजको 15 दिनभित्रमा तपाईँले आइजिपी फेरेर चुनाव घोषणा गर्नुपर्छ, पार्टीको निर्देशन हो भनेर मैले भने, उहाँहरूले भन्नुभयो निर्देशन हो, दुवैजनाले भन्नु निर्देशन हो। मैले यतिमा त टाइम अलिक थोरै हुन्छ कि अलिक टाइम दिनु पऱ्यो भने माधव नेपालले भन्नुभयो, ल एक महिनाभित्र भनेर भन्नुभयो। केपिओले भन्नु एक महिना चाहिँ धेरै हुन्छ, 20 दिनभित्र मैले कोसिस गर्छु भने गर्छु भनेर भन्ने गर्छु नि त भन्दैन, तर म भएर हेर्छु। त्यस भएर म गृहमन्त्रीको हैसियतले पार्टीप्रति जनताप्रति राष्ट्रप्रति जिम्मेवार हुनै पर्छ, त्यस भएर मेरो जिम्मेवारी सबभन्दा पहिले निर्वाचन कसरी सम्पन्न गराउँ भनेर भन्ने हो। जनताले पनि निर्वाचन चाहेको छ, काङ्ग्रेसले गराएको छैन, यता पार्टीले निर्देशनै त्यही दिएको छ। त्यस्तो अवस्थामा मैले गरेँ, सबभन्दा पहिले सुरक्षाको व्यवस्था गृह मन्त्रालयसित त अरू त अर्थ हुँदैन, उसले त अर्थ भनेर भनेको सुरक्षाको व्यवस्था हो र सुरक्षाको दृष्टिकोणले हामी निर्वाचन गराउन सक्छौँ कि सक्दैनौँ। त्यस बेलाका आइजिपीले मैले त्यसै भन्न सक्दैन भनेर भन्नुभयो, त कति समय लाग्छ त मलाई भन्नुको निम्ति 2 दिन टाइम लाग्छ, अनि 2 दिनपछि आउनुभयो र सकिन्न, अहिले चाहिँ चुनावको वातावरण छैन। र किन छैन भन्दा हामीसित शक्ति छैन, पटक पटक चाहिँ गराउने भने त्यो सकिन्छ, नत्र सकिन्न। भनेपछि मैले भने कि
शक्ति त सुरक्षाको निम्ति हामी सेनाबाट पनि त ल्याउन सक्छौँ. त्यो स्थिति भयो भने के गर्नुहुन्छ भनेको, त्यो स्थिति भयो भने म हेर्छु. फेरि चाहिँ दुई दिन समय लिनुभयो र अनि खर्चको व्यवस्था के गर्ने भन्दाखेरि उहाँले एक अरबभन्दा बढी चाहिँ कुरा गर्नुभयो. किनकि पछि त्यत्रो खर्च भएन, आधा जति पनि खर्च भएन. त्यस भएर अब मेरो चाहिँ अगाडि कि त राजीनामा गरेर फेरि पार्टीमा फर्कनु कि निर्वाचन गर्नु पर्थ्यो. त्यस्तो अवस्थामा मैले तत्कालीन आइजिपीलाई सुरुवात गरेँ अनुसन्धानमा र अर्को एआइजिपीलाई प्रमोसन गरेर सम्पूर्ण टिममा निर्वाचनको सम्पूर्ण सुरक्षा चाहिँ प्रदान गर्ने काम तपाईँहरूले गर्नुहोस् भनेर भने. एक दुई ठाउँ घुम्न चाहिँ गएको थिएँ. के गएको थिएँ म एकपटक मन्त्री भएपछि जाजरको सल्यान रुकुम गएर फर्केको थिएँ. निर्वाचन घोषणा भएपछि त मलाई चाहिँ पत्र चाहिँ आउनु सुरु भइहाल्यो. जानै पाउने स्थिति भएन. भन्नुको तपाईँको भन्नुको सार चाहिँ के निस्किन्छ भने पार्टीको योजना केपी ओलीको च्यालेन्जलाई ट्याकल गर्न मैले सारा रिस चाहिँ आइजिपीमा पोखेर निर्वाचनमा एमालेलाई जिताइयो भन्ने अर्थ लाग्छ. होइन, आइजिपीलाई पोखेर होइन, आइजिपीलाई मैले सुरक्षाको जिम्मा दिएको थिएँ. उहाँले सकिन्न भनेर भन्नुभयो. त्यो सकिन्न भन्नुको पछाडि अरू के कारण थियो, तर मैले त्यस बेला गर्नै पर्थ्यो. टाइम पर्खन हुँदैन थियो. त्यो सकिन्न भन्ने तपाईँहरूको लागि वरदान भयो, किनभने तपाईँ पहिला नै मेन्डेट लिएर आउनु भएको थियो. पार्टीबाट च्यालेन्ज लिएर आउनुभएको थियो केपी ओलीबाट. त्यसलाई तपाईँले म पनि कसरी इस्टाब्लिस हुने भन्नेमा त्यो सारा पोखियो देखिन्छ. होइन, म त्यस्तो किसिमको धूर्त मान्छे पनि होइन, चलाक मान्छे पनि होइन. दसवटा कुरा मैले सुन्दा पनि सुन्दैन. मैले एउटै सोच्छु, त्यो तपाईँले आजसम्मको मेरो जीवनका जम्मै घटनाक्रम हेर्नुहोस्. मैले एउटा काम गर्ने भने चाहिँ एउटै काम गर्छु, त्यो सम्पन्न चाहिँ अर्को काम गर्छु. यो भएन भने के गर्ने भन्ने त्यस बेला मैले सोध्छु. पहिले नै मैले सोचेर काम गर्दिनँ. त्यस भएर मैले जब यो निर्देशन अध्यक्षले भन्नुभयो निर्वाचन गराउनुहोस्, महासचिव र अर्को वरिष्ठ नेताले चाहिँ सँगै बसेर चाहिँ भन्नुभयो कि 15 दिनभित्र घोषणा गर्नु सुनार. त्यसो भएर म पार्टीको निर्देशन प्राप्त गरेर काम गर्न पर्ने व्यक्ति किनकि पार्टीको प्रमुख त थिइनँ. त्यसो भएर त्यस्तो अवस्थामा मैले यसलाई च्यालेन्जको रूपमा लिएँ, गर्नैपर्छ भनेर भन्ने मैले लिएँ र मैले चाहिँ काम सुरु गरेँ र मैले निर्वाचन सम्पन्न गरेर देखाएँ. निर्वाचनमा कसैले जित्ने कसैले हार्ने कुरा त स्वाभाविक रूपमा हुन्छ. त्यस भएर यो मेरो भित्र नियत आदि इत्यादि खोज्ने कुरामा नलाग्नुहोस्, किनभने त्यो एउटा ऐतिहासिक घटना भइसकेको छ. तत्कालीन समयको निर्वाचन आयोगले सिडिओलाई निर्वाचन अधिकृत नबनाएर हामीले चाहिँ अर्कै निर्वाचन आयोग तोकेर जानुपर्छ भन्ने विषयमा कुरा उठिरहेको थियो. उठ्या थियो त्यो कुरालाई मानिएन. बिल्कुल गलत, सत्ता परिषद गलत कुरा हो. त्यो भएन कि त्यसो गर्नको निम्ति टाइम अरू लाग्न सक्थ्यो. त्यसो भएको भए अरू धेरै रूपमा छलफल हुने थियो, धेरै विचार विमर्श हुन्थ्यो, पत्र पत्रिकामा आउँथ्यो. त्यो बिल्कुल तत्कालीन निर्वाचन आयोग त्यो वीरेन्द्र प्रसाद मिश्रसँग एउटा अन्तर्वार्ता गर्दाखेरि उहाँले हामीले सिडिओलाई निर्वाचन अधिकृत नबनाएर हामीले निर्वाचन अधिकृत नै अर्कोलाई तोकेर जानुपर्छ, त्यो हुँदा निष्पक्ष हुन्छ, नभए गृह मन्त्रालयको हस्तक्षेप हुँदा भन्दा त्यति बेलाको तत्कालीन गृह मन्त्रीले र अरू पोलिटिसियनहरूले नमानेको भन्ने कुरा उहाँले मसँग वीरेन्द्र मिश्रजीले यसो भन्नुभयो भन्ने कुरा त्यो पनि गलत हो. कसैले पनि मसँग प्रस्ताव ल्याएन, निर्वाचन आयोगले प्रस्ताव ल्याएन. यो विगतको कुरा भयो. अब यसपालिको चुनावको निष्पक्षतामाथि पूर्व गृहमन्त्रीको हिसाबले तपाईँले प्रश्न उठाउनुपर्छ भन्नु. अहिले विद्यार्थीहरूको निर्वाचन भइरहेको छ. यो विद्यार्थीको निर्वाचनसँग पुलिसहरू प्रयोग भएका छन्, नेपाली काङ्ग्रेस र माओवादीकाहरूले जितुन् भन्ने किसिमले कतिपय ठाउँमा यस्तो रिपोर्ट आएको छ. यसलाई हेर्दाखेरि यो प्रयत्न चाहिँ हुन्छ भन्ने लाग्छ, किनभने मैले मेरो जिल्ला प्युठानमा मैले हेरेको छु. लमजुङबाट भर्खरै चाहिँ रिपोर्ट चाहिँ आएको छ. यो ठाउँ ठाउँमा चाहिँ मैले चाहिँ हेर्दाखेरि त्यस्तो देखिरहेका छु. शक्ति चाहिँ दुरुपयोग भइरहेका छ. तर यो शक्तिको दुरुपयोग भए पनि स्थानीय निकायको निर्वाचनमा नेपाली जनताको प्रवृत्तिलाई हेर्दाखेरि नेकपा एमाले फेरि अर्को पटक जाजलले माने स्थिति कायम गर्न सक्छ भन्ने मलाई लाग्छ. डाउट चाहिँ है डाउट त हुन्छ नै. अब त्यो काङ्ग्रेसको चरित्र, त्यसमा पनि माओवादीले चाहिँ काङ्ग्रेस मिलेर चाहिँ हामी गर्ने भनेर भन्दाखेरि जे पनि गर्ने स्थिति आउनसक्छ. एमाले त्यसमा पनि वामदेवको दुध लिनु आएको नै है, होइन?
त्यस भएर अहिले पनि अहिले होइन यस्तो शङ्का गर्ने ठाउँ छ, तर जतिसुकै शङ्का गरे पनि जतिसुकै रोक्न खोजे पनि केही थोरै मात्रै तल्लमाथि होला, नेकपा एमालेको दिग्विजयलाई रोक्न सक्दैन।